नमस्कार। समृद्ध नेपाल सुखी नेपाली हामी यो सम्भाष कार्यक्रममा लगातार यो नारालाई भनिरहेका छौं किनकि यसको सेरोफेरोमा धेरै छलफलहरू हामी गरिरहेका छौं र नेपाल सरकारले नारा पनि यही लिएको छ, समृद्ध नेपाल सुखी नेपाली। यसमा कसरी सघाउन सकिन्छ भनेर गैर आवासीय नेपालीहरू पनि लागिरहेका छन्। हरेक वर्ष लगानी कसरी भित्र्याउन सकिन्छ, लगानी कसरी बढाउन सकिन्छ भनेर छलफलहरू हुने गर्दथे। यसपटक अलि अगाडि एउटा कार्यक्रममा गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोले भन्नुभएको थियो, नेपालको पछौटेपनमा पैसाको मात्र अभाव हो जस्तो मलाई लाग्दैन। पैसा र इनोभेटिभ आइडियाको अहिले संसारभरि खाँचो छ। त्यसकारणले हामीले अलिकति हामीसँग भएका ज्ञान सिपहरूलाई नेपालमा ल्याउन सक्यौं र नेपालमा लगानी गर्न सक्यौं त्यो ज्ञान सिपलाई भने यसले पक्कै पनि नेपाल सरकारको नारा अथवा हामीले आशा गरेको समृद्ध नेपालमा हामी पुग्न सक्छौं भन्ने उहाँको ठम्याइ थियो। यसैको सेरोफेरोमा गैर आवासीय नेपाली संघले के निर्णय गर्यो भने विदेशमा रहेका नेपालीको ज्ञान सिप र पुँजीलाई एकीकृत गरी ठोस रणनीति बनाउने र त्यो रणनीतिलाई गैर आवासीय नेपालीहरूले पनि एड्याप्ट गर्ने, नेपाल सरकारलाई पनि दिने र नेपालको समग्रमा समृद्ध नेपाल सुखी नेपालीको नारामा सघाउ पुग्ने गरी केही काम गरौँ न भनेर पहिलो विश्व विज्ञ सम्मेलन गर्ने निर्णय गर्यो, जुन 3 दिन काठमाडौँमा चल्यो। हिजो आइतबार त्यो सम्मेलन सकिएको छ। सम्मेलनले के गर्यो, सम्मेलनमा के कुराहरू छलफल भएर साँच्चै आशा गरे जस्तो परिणाम प्राप्त भयो भएन, आजको सम्भाषणमा हामी यस विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। आजको छलफलको लागि हामीसँग हुनुहुन्छ एनआरएन प्रथम विश्व विज्ञ सम्मेलनका संयोजक डाक्टर हेमराज शर्मा। हेमराजी स्वागत छ। धन्यवाद, नमस्कार। 3 दिनसम्म छलफल भयो। आज हामी सोमबार कुरा गर्दैछौँ। छलफल सकिएको भोलिपल्ट छलफल पश्चात नयाँ कुरा, नयाँ आविष्कार, नयाँ क्षेत्रका कुराहरू पाइनेछ भन्ने एउटा आशातीत कुरा गरिएको थियो उद्घाटन सत्रमा। सबै त तत्कालै प्राप्त हुँदैन, तर त्यो आशामा साँच्चै सूर्योदय भएको छ, उज्यालो किरणहरू देखिएको छ। सम्मेलन 3 दिनसम्म छलफल गरेर बाहिर निस्किरहँदा अथवा हामी अझ केही चिजमा विचार गर्नुपर्ने रहेछ त्यतातिर पुग्नलाई भन्ने निष्कर्षमा पुग्यौँ। के पाउनुभयो? हामीले अब त्यो 3 दिनसम्म हामीलाई प्राप्त कार्यपत्रहरू करिब 160 कार्यपत्र थियो। त्यसमा थप 80 जनाले त्यो कार्यपत्र पर माथि चाहिँ टिप्पणी गर्नुभएको थियो र हामीले हरेक सत्रमा उठेका कुराहरूको आधारमा चाहिँ यसको आउटपुट चाहिँ निकाल्न चाहिँ कोसिस गरिराखेका छौँ। र अहिले ब्रोडर पिक्चरमा हेर्दाखेरि चाहिँ बाहिर बस्ने नेपालीहरू लाई नेपालमा चाहिँ कोलाबोरेसन गर्नको लागि अथवा रिसर्चमा चाहिँ कसरी कन्ट्रिब्युसन गर्न सक्छन्, नीतिगत रूपमा केही कुराहरू चाहिँ ल्याप्सेसहरू भएको चाहिँ पाइएको छ। जस्तो पुँजी भित्राउने हकमा भने 2003मा जुन एनआर अभियान सुरु भइसक्यो, त्यसपछि 2009मा गैर आवासीय नेपालीसँग एन आइसकेपछि पुँजी कसरी भित्राउने भन्ने कुरामा केही हदसम्म चाहिँ त्यसले एड्रेस गर्यो र लगानी पुँजीको हकमा चाहिँ लगानी केही भित्रिने सङ्केत पनि देखा परेका छन्। तर अब यो बाहिर सिकेको सिप र ज्ञान अनुभवलाई कसरी ल्याउने भन्नेको यो आफैमा पनि किसिमको अलिक भेग खालको विषय हो। त्यसमा पनि राष्ट्रले, एनआरएनले र हामी बाहिर बस्ने चाहिँ दक्ष विज्ञहरूले पनि घनीभूत रूपमा हामीले कहिल्यै छलफल गरेका थिएनौँ। त्यसै यो पहिलो सम्मेलन भयो भने हाम्रो केन्द्र नै त्यसमा थियो। त्यसमा हामीले 2-3-4वटा हामीले चाहिँ कुराहरू अब्जेक्टिभ राखेका थियौँ। एउटा कुरा चाहिँ समृद्ध नेपाल सुखी नेपाल बनाउनको लागि गैर आवासीय नेपालीहरूले सहयोग गर्न सक्छन् कि सक्दैनन्, कुन कुन क्षेत्रमा हाम्रो एक्सपर्टिजहरू छ त्यसलाई चाहिँ आइडेन्टिफाई गर्नुपर्छ भन्ने चाहिँ उद्देश्य थियो। त्यो भएर नै हामीले यसपालि धेरै क्षेत्रको चाहिँ सब्जेक्टहरू कार्यपत्रहरू लियौँ। त्यो बारेमा एकछिनमा छलफल गर्न चाहिँ सकिन्छ। दोस्रो कुरो, साँच्चीकै समृद्ध नेपाल बनाउनको लागि र हाम्रो बाहिर सिकेको अनुभवको आधारमा चाहिँ के यहाँका नीतिहरू कानुनहरू चाहिँ पर्याप्त छन् त, त्यो हामी आइडेन्टिफाई गर्न चाहन्छौँ। त्यस्तै गरेर यहाँभित्रको जुन जनशक्ति छ, शैक्षिक जनशक्ति, त्यो समृद्ध नेपालमा पुग्नको लागि पर्याप्त छ कि छैन र
पर्याप्त छैन भने त्यसलाई हामीले कसरी फुलफिल गर्ने र जुन जुन ग्याप्स छ नि नलेज र यो पोलिसी बिचको ग्याप्सलाई चाहिँ आइडेन्टिफाई गर्ने र अब त्यो आइडेन्टिफाई बाहिर बस्ने नेपालीले फुलफिल गर्न सक्छौँ कि सक्दैनौँ त्यति नै आइडेन्टिफाई गर्न सकिन्छ र अन्तिममा हामीले बाहिर बस्ने नेपालीहरू अथवा हामी समग्र राष्ट्र चाहिँ हाम्रो राष्ट्र आफै बनाउन सकिन्छौँ भने एक किसिमको आत्मविश्वास नै बढोस् जस्तो हामीले चाहिँ विभिन्न एक्सपिरियन्स गर्न विदेशीहरू ल्याउनु नपरोस् र त्यो खालको आत्मविश्वास पनि आओस् भन्ने यो 3-4वटा अब्जेक्टिभ राखेर हामीले चाहिँ यो सम्मेलन सुरु गरेका थियौँ र समग्रमा भन्दाखेरि हामीले विभिन्न क्षेत्रमा हामीसँग 19वटा जति सत्र थिए 19वटा डिफ्रेन्ट टपिक्समा हरेक क्षेत्रसँग सम्बन्धित नेपाल गभर्मेन्टको पोलिसीसँग पनि हाम्रो छलफल भयो र हामीले हरेक क्षेत्रमा हामीले आइडेन्टिफाई गरेका छौँ कुन नीति पोलिसीलाई हामीले कहाँ ल्याप्सेसहरू छन् कसरी चाहिँ त्यसलाई चाहिँ हामीले यो डायस्पोरा फ्रेन्डली बनाउन सकिन्छ कसरी बाहिरको रिसोर्सहरू ल्याउन सकिन्छ त्यो हामीले करिब हरेक क्षेत्रमा हामीले चाहिँ आइडेन्टिफाई गरिसकेका छौँ र अहिले त्यसलाई हामीले आज बिहान मात्रै यसलाई एनालाइसिस गर्ने क्रममै छौँ त्यो हरेक क्षेत्रको चाहिँ एनालाइसिस गरिसकेपछि यसलाई हामीले चाहिँ एउटा समरी बनाएर चाहिँ यो नारायण गैर आवासीय नेपाली सङ्घ र नेपाल सरकारलाई हामीले चाहिँ बुझाउनेछौँ। अब यो सुखी समृद्ध नेपाल सुखी नेपाली भनिरहँदा अलि अगाडिसम्म यही हाम्रै कार्यक्रममा सम्भाषणमा पनि छलफल हुँदा के कुरा आउँथ्यो भने पुँजी चाहियो पुँजी चाहियो पुँजी चाहियो भन्ने मात्रै कुरा आउँथ्यो। हामी के कुरा उठाउँथ्यौँ भने हामीसँग दक्ष जनशक्ति पनि छैन, हामीसँग प्रविधि पनि छैन र हामी ठुल्ठुलो मेगा प्रोजेक्ट्सहरूको कुरा गर्दैछौँ त्यो हामीलाई चाहिन्छ। त्यसमा कहाँबाट कसरी आउँछ भन्ने कुरामा त्यतिखेरसम्म चाहिँ होइन विदेशबाट ल्याउन सकिहालिन्छ भन्ने तर्कहरू सुनिन्थ्यो राजनीतिकबाट। तर यो सम्मेलनका कुराहरू सुनिरहँदाखेरि चाहिँ यो कोसेढुङ्गा किन भइरहेछ भने हाम्रै नेपालीहरू जो विदेशमा काम गरिराख्नु भएको छ उहाँहरूसँग त्यो सिप छ, त्यो ज्ञान छ, हामी त्यसलाई प्रयोग गर्न सक्छौँ भन्ने कुरा आइराखेको छ भने जुन ग्याप छ प्रविधि छैन र जनशक्ति छैन, दक्ष जनशक्ति छैन भन्ने ग्याप छ त्यसलाई अहिले फुलफिल गर्न देखिन्छ। अब अलिकति सिलसिलेवार रूपमा छौँ होइन, हामीले अघि 4वटा सेक्टर भन्नुभयो नि, त्यो 4वटा सेक्टरमा हामी विशेष गरेर योमा बढी फोकस भयौँ भन्नेमा छ, केन्द्रित भएर कुरा गऱ्यौँ अथवा होइन पहिलो सम्मेलन हो हामीले पाए जति सबै विषयमा छलफल गऱ्यौँ भन्ने छ, स्थिति के हो? होइन हामीले यसपटक सबै क्षेत्रहरू समेट्न हामीले डेलिबरेटली सबै क्षेत्र चाहिँ हामीले समेटेका थियौँ। कारण के भन्दा चाहिँ हामीसँग स्किल डाइरेक्टरी हामीसँग चाहिँ छैन। कुन कुन देशमा कुन क्षेत्रका विज्ञ गैर आवासीय नेपाली बस्छन् त्यो खालको डेटाबेस गैर आवासीय नेपाली सङ्घसँग पनि छैन र नेपाल सरकारसँग पनि छैन। त्यसैले हामी यहाँ नेपालमा केही गर्ने हो भने त्यो इन्फर्मेसन हामीमा हुनु चाहिँ जरुरी चाहिँ छ। त त्यसको लागि हामीले सबै क्षेत्रको लागि चाहिँ हामीले ओपन गर्नुपर्छ भने हामीले एग्रिकल्चर, यो हेल्थदेखि लिएर इन्फ्रास्ट्रक्चरहरू, हाइड्रो पावर, एनर्जी, यो इन्भाइरोमेन्ट पल्युसन सबै क्षेत्र प्लस त्यो टेक्निकल सेक्सन बाहेक चाहिँ जस्तो यहाँ फर्किसकेपछि जुन हाम्रो रिटर्नी प्रोफेसनलहरू छन् उनीहरूका सम्भावना चुनौतीहरू के छन् भने त्यसलाई एउटा फेरि छुट्टै सत्र पनि राखेका थियौँ। र अर्को कुरा यो एकाडेमिक थलो यो ज्ञानको मञ्चन गर्ने ठाउँ मात्रै नभएर त्यहाँ चाहिँ कमसेकम 3टा पक्ष सँगसँगै ल्याउनुपर्छ जस्तो इनोभेटरहरू, इन्भेस्टरहरू र पोलिसी मेकर। किन त्यो 3टा कुराहरू छुट्टा छुट्टै भयो भने विकास गर्न चाहिँ सकिँदैन। त्यसैले यसमा चाहिँ सहभागिता चाहिँ यो इन्भेस्टमेन्ट गर्न सक्ने पुँजीको दिशामा त्यो पोटेन्सियलको मान्छेहरू पनि आउन्, इनोभेटर पनि आउन्, अनि त्यसपछि चाहिँ पोलिसी मेकर आउन् भने हामीले गैर आवासीय नेपाली सङ्घ अनि नेपाल सरकारका चाहिँ प्रतिनिधिहरू हामीले राखेर सँगसँगै चाहिँ यो विभिन्न चाहिँ सत्रहरू चाहिँ हामीले राखेका थियौँ। त्यस हुनाले पहिलो दिनमा चाहिँ हामीले खास गरी नीतिगत रूपमै खास गरी यो स्पेसिफिक एउटा थेमेटिक भन्दा पनि समग्रमा यो साइन्स एन्ड टेक्नोलोजीदेखि लिएर रिसर्च एन्ड डेभलपमेन्टदेखि कुरादेखि लिएर सरकारको विभिन्न पोलिसीहरूमा मात्रै फोकस थियो हामीले। कहाँ पोलिसी ल्याप्सेसहरू छन्, अब यो विश्व सुहाउँदो पोलिसी हामीसँग छ कि छैन, त्यसमा मात्रै हामी चाहिँ केन्द्रीकृत थियौँ भनेदेखि दोस्रो दिनमा मोर थेमेटिक खालको कुन एरियामा इमिडिएटली हामीले गर्न सक्छौँ कामहरू, कुन एरियामा गर्न सक्दैनौँ भन्ने खालको दोस्रोमा हामीले थेमेटिक एरियामा चाहिँ हामीले छलफल गरेका थियौँ। अब यो विगतमा चाहिँ गैर आवासीय नेपाली भन्ने बित्तिकै यिनीहरू लगानीको कुरा हो तर बिजनेसको कुरा गर्छन्, पैसा ल्याउँछन्, केही लगानी गर्छन् भन्ने खालको हिसाबले पैसाको रूपमा बुझिन्थ्यो कि गैर आवासीय नेपालीहरूलाई। र लगभग अहिले गैर आवासीय नेपालीको
कार्य समिति लगायतका कुराहरुमा हेर्ने हो भने पनि त्यहाँ ज्ञानसिप भन्दा पनि अलिकति विदेशमा गएर ज्ञानसिपै खर्चेर हो अथवा अन्य कुनै इनोभेटिभ आइडिया निकालेर बिजनेस गरेर हो पैसा कमाउन सफल हुनुभएका व्यक्तिहरूको त्यहाँ जमात देखिन्थ्यो। त्यसकारण यसमा चाहिँ यस्तै यस्तै कुरा मात्रै हुन्छ भन्ने खालको कुरा थियो। अब अहिले चाहिँ हामी ज्ञानसिपको कुरा गर्दैछौँ हैन। अब ज्ञानसिपको कुरा गर्दाखेरि के हुन्छ भने ज्ञानसिप भएको हरेक व्यक्तिसँग पैसा नहुन सक्छ हैन। हरेक ज्ञानसिप भएको व्यक्तिसँग पैसा हुँदैन भने उसँग भएको ज्ञानसिपलाई प्रयोग गर्ने सम्बन्धमा यो सम्मेलनले के मार्गनिर्देश गर्छ? म पहिला चाहिँ गैर आवासीय नेपाली सँगसँगै आबद्ध भए हुनाले यो किन गैर आवासीय नेपाली सङ्घमा बढी बिजनेस सेक्टरको साथीहरू हुनुभएको छ भन्नेतिर फर्कौँ। यो हाम्रो सङ्गठनभित्रको स्ट्रक्चरै हामीले त्यसरी डेभलप गऱ्यौँ कि त्यो त्यस्तो खालको वातावरण चाहिँ बन्यो अहिले चाहिँ। अब यस र यो जुन बाहिर अरू विज्ञ यो नलेज यो प्राज्ञिक क्षेत्रका साथीहरूलाई नेतृत्वमा सँगसँगै लिएर जाने त्यस्तो खालको संस्थाको स्ट्रक्चर चाहिँ बनिसकेको स्थिति चाहिँ छैन। त्यो भएर बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो काइन्ड अफ बिजनेसम्यानको क्लब हो कि जस्तो देखिने, किन अनुहारमा त उहाँहरू नै हुनुहुन्छ होइन, त्यो खालको चाहिँ देखिएको स्थिति चाहिँ थियो होइन। तर उहाँ जति यो इन्भेस्टमेन्टको क्षेत्रमा सफल गैर आवासीय नेपाली हुनुहुन्छ त्योभन्दा ठुलो जमात चाहिँ यो अर्को क्षेत्रमा छ, नलेजको क्षेत्रमा छ। अब संसारका कुनै पनि नाम चलेका विश्वविद्यालयमा नेपालीहरू हुनुहुन्छ, रिसर्च सेन्टरमा नेपालीहरू हुनुहुन्छ, त्यहाँका स्थानीय सरकारको ठुल्ठुलो पोलिसी लेभलमा नेपालीहरू हुनुहुन्छ, विभिन्न इन्टरनेसनल अर्गनाइजेसनमा एडभाइजरी बोर्डमा उहाँहरू हुनुहुन्छ। तर त्यो खालको जुन छरिएर रहेको नलेज छ नि त्यसलाई च्यानलाइज गर्नलाई चाहिँ यस्ता खालका सम्मेलनहरू चाहिँ बढी महत्त्वपूर्ण चाहिँ हुन्छन्। किनभने भनेपछि अलिकति जस्तै अघि यहाँले भन्नुभयो नि बिजनेसम्यानहरूको क्लब हो कि जस्तो भन्ने कुरा भयो नि, इभन एनआरएनहरूले एनआरएनएको सम्मेलन गर्ने भेला हुने बेला पनि दसैँको मुखमुख पर्छ हैन। अनि त्यस पछाडि होइन दसैँ मनाउन आउँछन्, रमाइलो गर्छन्, क्लब जस्तो इन्जोय गर्छन्, अनि नेपालमा 2-4 दिन घुम्छन् ओर्छन् जान्छन् भन्ने खालको एक खालको आरोप पनि थियो। र अर्को फेस भ्यालुमा देखिएका व्यक्तिहरू सबै बिजनेसमा इस्टाब्लिस अथवा बिजनेस गरिरहेको भएर पनि त्यो खालको थियो। अब यहाँले भनिरहँदाखेरि चाहिँ त्यो सिप भएका व्यक्तिहरूको नम्बर बढी छ भन्ने हुनुहुन्छ यहाँले हैन। हामीसँग आबद्ध भएका व्यक्तिहरूमा चाहिँ बाहिर भएका मान्छेहरू खोज्न जाने, कति त आबद्ध पनि हुनुहुन्न होला, खोज्न जाने हो भने सिप भएका व्यक्तिहरूको नम्बर बढी छ भने यसमा स्ट्रक्चरल चेन्जको पनि आवश्यकता हो गैर आवासीय नेपाली सङ्घमा, जसले गर्दा त्यस्ता व्यक्तिहरूले अलिकति स्पेस पाउन्। त्यो चाहिँ डेफिनेटली देखिन्छ। अनि मैले यहाँले भनेको नम्बरलाई जस्टिफाई गर्न किन कसै चाहन्छु भने नेपालीहरू ठुलो सङ्ख्यामा चाहिँ बाहिर गएको धेरै भएको छैन, 20 वर्ष जति भयो। जो अलिकति स्किल यहाँ लिएर जानुभयो उहाँहरू चाहिँ त्योभन्दा पहिले पनि जानुभएको थियो, त्यो लाइनमा इस्टाब्लिस हुँदै जानुभएको छ, युनिभर्सिटीको प्रोफेसर, डाक्टर आदि इत्यादि। तर यो पछिल्लो जमात जुन 20 वर्ष पछि, यो खास गरेर यो 90को दशकपछि चाहिँ यो प्रजातन्त्र आइसकेपछि बाहिर गयो, त्यहाँ जाने चाहिँ किसिम खुला भइसकेपछि गएको हुनाले स्किल काइन्ड अफ सेमी स्किल गइसकेपछि उहाँ सङ्घर्ष गर्ने क्रममा चाहिँ के गर्ने भन्दै जाँदाखेरि चाहिँ बिजनेसको बाटो लिए जस्तो चाहिँ देखिन्छ। अनि यो 20 वर्षमा उहाँहरूले चाहिँ जुन गर्नुभएको छ नि त्यो अरू डायस्पोराको हिसाबमा हेर्दाखेरि धेरै छ। तपाईँको आशा गर्ने त थुप्रै छ, तर त्योभन्दा पहिला गएको पुस्ता चाहिँ म एकाडेमिक क्षेत्रमा प्रोफेसनलतिर चाहिँ गएको चाहिँ देखिन्छ। यद्यपि पछिल्लो क्षेत्रमा पनि जानेहरू त्यो क्षेत्रमा जाने छँदैछन् होइन। ठ्याक्कै डेटा नभए पनि यहाँ कन्ट्रीलाई कन्ट्रिब्युट गर्ने पोटेन्सियलको आधारमा चाहिँ यो दुवै क्षेत्रका मान्छेहरू उति नै सक्षम छन्। अझ साँच्चै के भन्नुहुन्छ भने यो इन्भेस्टमेन्टको क्षेत्रमा यो त कान्छो डायस्पोरा हो 20-25 वर्षको, तर त्यसमा पनि थुप्रै हामीले देखिराखेका चाहिँ उपेन्द्र महतो, शेष गले, जीवन लामिछाने मान्छेहरू चाहिँ उत्पादन गरिसकेको छ। तर त्यो भनेको त सिम्बोलिक न हो तपाईँको, किन त्यसले उहाँहरू अब हातमा गर्न सकिने खालका व्यक्तिले धेरै सहयोग त गर्नुहुन्न। त्यसको लागि चाहिँ जुन गैर आवासीय नेपाली यो जुन नागरिकतासँग जोडिएका विषय छन् नि त्यो लङ्गर टर्ममा खासै दोस्रो जेनेरेसन आइसक्दाखेरि चाहिँ अहिले जुन राज्यले अपेक्षा गरेको छ नि र एनआरएनले एक किसिमको प्रतिबद्ध गरेको छ त्यो दुवै चाहिँ बढी छ जस्तो लाग्छ। राज्यले नि एनआरएनले गर्न सक्ने भन्दा बढी अपेक्षा गर्यो, एनआरएन लिडरसिपले पनि उहाँहरूले आफूले गर्न सक्ने क्षमताभन्दा चाहिँ बढी नै प्रतिबद्धता गर्नुभयो। त्यो दुईवटा कुरा नमिलिरहेको स्थिति छ कि त्यो भएर
यो एनआरएनओले गरेन भन्ने खालको छ। दुवै पक्षले ख्याल गर्नु पर्थ्यो। हाम्रो डायस्पोरा धेरै भएको छैन गएको, जम्मा 20 वर्ष हो भन्ने खालको। अब योसँग जोडिएको चाहिँ यहाँको कुरा कहाँनिर पुगिरहेछ भने यहाँ नेपालमा बेस भएर विदेशमा गएर केही गरेका व्यक्तिहरू र इस्टाब्लिस्ड भएका व्यक्तिहरू औँलामा गर्न सकिने भए, तर जति पनि विदेशमा गएका छन् उनी पछिका जेनेरेसन चाहिँ विदेशमै ग्रोन अप हुने भए, उनीहरूले विदेशका युनिभर्सिटीहरूमा 0 लेभलदेखि नै नलेज गेन गर्ने भए, त्यसकारण उनीहरूको सिप ज्ञान दक्षतामा अलिक इन्हान्समेन्ट हुन्छ। त्यसकारण त्यो दोस्रो पुस्ताक चाहिँ धेरै ज्ञान सिप आर्जन गरेर धनी हुन्छ पैसाले भन्दा पनि। त्यो दोस्रो पुस्ता चाहिँ फेरि नेपालबाट डिट्याच हुने सम्भावना पनि छ, किनकि उनीहरूको ग्रोन अप त उही हो। भने उनीहरूलाई यहाँ एट्याच गरेर उनीहरूको ज्ञान सिप चाहिँ नेपालमा प्रयोग गर्नको लागि के गर्न सकिन्छ भन्ने विषयमा धेरै गहन छलफल आवश्यक पर्यो भन्दै हुनुहुन्छ यहाँले। जस्तो हामी नागरिकताको कुरा गर्दाखेरि अब सुरुमा इन्भेस्टमेन्टसँग जोडिएर मात्र हेऱ्यो। यस हो नै, दोहोरो नागरिकता दियो भने यहाँ इन्भेस्टमेन्ट आउँछ भन्ने खालको त्यो खालको सन्देश चाहिँ गएको चाहिँ पाइन्छ। त्यो चाहिँ गलत हो जस्तो लाग्छ। किनभने यो जुन अहिलेको पुस्ता छ नि, यो पुस्ता त नेपालमै जन्मे हुर्केको यो मन मस्तिष्क यही भएको पुस्ता हो। उसले त जसरी लिएर आइ नै हाल्छ, केही गरौँ भन्यो भने विदेशमा त लाग्दैन तपाईँको। तर साँच्चीकै बाहिरको पुँजीलाई स्किललाई ल्याउने भने हामीले फोकस गर्नु भनेको दोस्रो पुस्ताकै हो। किनभने उनीहरू नेपालसँग जोडिएनन् भनेदेखि चाहिँ उनीहरूले सिकेको ज्ञान सिपलाई ल्याउन चाहिँ सकिँदैन एउटा कुरा। अर्को कुरो त्यो दोस्रो पुस्ताले सिकेको एउटा यहाँले भने जस्तै गरेर एक किसिमको वर्ल्ड क्लास एक्सपर्टिज त हुन्छन् नै, तर त्यो भनेको चाहिँ फ्री राज्यले लगानी नगरिकन आउने खालको एक्सपर्टिज हो। जस्तो हामी जो बाहिर बसिरहेछौँ त्यो त राज्यले लगानी गरेको छ नि, केही त इन्भेस्ट गराएको छ तपाईँको। तर त्यो दोस्रो पुस्तामा त तपाईँको 0 इन्भेस्टमेन्ट नभइकन वर्ल्ड क्लास चाहिँ एक्सपर्टिजहरू यहाँ ल्याउन सकिने सम्भावना भयो। त्यसको लागि किसिमले उनीहरूलाई भावनात्मक रूपमा जोड्ने माध्यम भनेको जुन गैर आवासीय नेपाली सम्बन्धी यो नागरिकताको विषय आयो नि, त्यो नागरिकता विषय त्यहाँ लगेर चाहिँ जोडिनु पर्थ्यो जस्तो लाग्छ। तर बुझाइमा फरक रह्यो। अलिकति उद्घाटन सत्रमा कुरा के हुँदै थियो भने मलाई पर्सनली लागेको त्यो नहोस् पनि जस्तो लाग्छ। अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो कि हुन्छ कि जस्तो मलाई लाग्यो। किन भन्दा जति पनि नोन व्यक्तिहरू हुन्छ उहाँहरू बिजनेस गरिराख्नु भएको छ। बिजनेसमा नेपाली होस्, ए होस्, बी होस्, जोसुकै होस्, उसले के गर्छ भने उसँग केही पुँजी हुन्छ, उसले त्यो पुँजी कहीँ लगानी गर्छ र त्यो लगानी सुनिश्चित हुनु पर्यो, त्यसबाट मलाई केही नाफा हुनु पर्यो, उसले खोज्ने त्यही नै हो। त्यो नेपाली भयो भन्दा नेपालमा सित्तैमा पैसा खनाइदिने पनि होइन, अर्को विदेशी आयो भने नि होइन। त्यस कारणले उद्घाटन सत्रमा चाहिँ फेरि यो बिजनेस कम्युनिटीको अलिकति बिजनेसमा ओरिएन्टेड भएका व्यक्तिहरूको होल्ड भएकोले उहाँहरूको कुरा चाहिँ अलिकति बिजनेस भाइबल हुने पोलिसिजहरू चाहियो भन्ने हुनुहुन्थ्यो र इभन त्यसमा एफएनसीसीआईको अध्यक्षले सपोर्ट पनि गर्दै हुनुहुन्थ्यो होइन। तर हामी के कुरा गरिरहेका छौँ भने अहिले राज्यलाई चाहिँ सिप चाहिएको छ, प्रविधि चाहिएको छ, दक्ष जनशक्ति चाहिएको छ, त्यो एनआरएनएसँग छ, त्यो चाहिँ राज्यले आइदिए हुन्थ्यो भन्ने राज्यको चाहना देखिन्छ प्रधानमन्त्रीको उद्घाटन सत्रको कुराहरू सुनिरहँदाखेरि। यो कन्फ्लिक्टबाट त बाहिर निस्किनु पर्यो नि त एनआरएनए। गैर आवासीय नेपाली सङ्घले यसमा ठोस डिसिजन गरेर हो हाम्रो विगतदेखि लगानी गर्दै आएकोले त्यो लगानी सुरक्षितको लागि हामी यो कुरा पनि चाहन्छौँ, तर राज्यले चाहे जस्तो ज्ञानसिप भएका व्यक्तिहरू एक्सपर्टहरू ल्याउनको लागि पनि हामी यसरी सहयोग गर्न सक्छौँ भन्ने स्थिति बन्ने सम्भावना छ कि छैन? हामीले एकछिन पहिला छलफल गरेर यो 3टा पक्ष हामी सँगसँगै हिँड्नै पर्ने हुन्छ। तपाईँको पोलिसी मेकर, इन्भेस्टर र जुन अब यो नलेज इनोभेटरहरू यो सँगसँगै नहिँडिकन विकास सम्भव चाहिँ छैन। अभियसली इन्भेस्टमेन्ट गर्नेले त्यसको मुनाफा खोजिहाल्छ, तर अब पोलिसीमा जो बनाउनु पोलिसी मेकरहरूले चाहिँ विचार गर्नुपर्ने कुरो त्यो नट बोल्ट टाइट गर्ने काम त उहाँहरू नै हो। एकअर्कामा इन्फ्लुएन्स नभइकन त्यो चाहिँ राष्ट्रलाई को स्वार्थलाई केन्द्रमा राखेर बनाउने जिम्मेवारी उहाँको नै हो। र यता जुन स्केल इनोभेसन सिपको कुराहरू लिएर आउनुहुन्छ उहाँहरूमा चाहिँ हामीले केही गर्नुपर्छ भन्ने खालको भावना आउनै पर्ने हुन्छ। जस्तो अब कतिपय इन्टेलेक्चुअल साथीहरूको धेरै गुनासो के देखिन्छ भने अब यो देश भएन, यसो भएन, उसो भएन भन्ने छ। तर अहिले हेर्दाखेरि त गभर्मेन्टले पनि अब यत्रो सम्मान दियो नि अहिले तपाईँको भनौँ न सँगसँगै कार्यक्रम गर्यो, कार्यक्रम हो उहाँसँग पार्टनरसिपमा कार्यक्रम गर्यो। प्रधानमन्त्री स्वयं आफै चाहिँ आउनुभयो, हामीसँग 2-3जना मन्त्रीज्यूहरू आउनुभयो, सारा किसिमको नेपालको सबै लेभलको मान्छेहरू युनिभर्सिटीको भाइस प्रेसिडेन्टले आउनुभयो भनेपछि त्यो अवसर सरकारले पनि दियो, गैर आवासीय नेपाली सङ्घले पनि कमसेकम 15 वर्षपछि यो प्लेटफर्म यहाँहरूलाई चाहिँ
खुला छ है। अब तपाईँहरूले प्रयोग गर्न चाहिँ सक्नुहुन्छ भनिसकेपछि बाहिर बस्ने विज्ञ साथीहरूलाई पनि अब कुनै खालको एक्सक्युज चाहिँ छ जस्तो चाहिँ लाग्दैन। अब त्यो प्लेटफर्मलाई चाहिँ समग्रमा युज गर्नुपर्छ र यहाँले भने जस्तै गरी जुन 3 पक्षका कुराहरू छन् नि ती 3 पक्षलाई मिलाउने भनेको मेरो विचारमा पोलिसी मेकरहरूले नै त्यसलाई टाइट चाहिँ गर्नै पर्ने हुन्छ कुनै स्वार्थमा नगइकन। त्यसैले उहाँ एक आपसमा बाजिने भन्दा पनि एक आपको परिपूरक भएर चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई। त्यही त त्यहाँ उद्घाटन सत्रमा एनआरएनएका पदाधिकारीहरू पनि र प्याटर्नहरू पनि के भन्दै हुन्थ्यो भने अब राजनीतिक स्थिरता लगभग छ हाम्रो देशमा, लगानीका क्षेत्रहरू यहाँ प्रशस्त छन्, त्यसकारण हामीसँग पुँजी पनि हामी ल्याउन सक्छौँ, तर त्यो सँगसँगै हामीले सिप पनि ल्यायौँ भने हाम्रा लगानीका क्षेत्र अझ विस्तृत गरेर त्यसमा थप अध्ययन अनुसन्धान गरेर कहाँ के कुन लगानी र कुन बेलामा कस्तो लगानी भनेर हामी काम गर्न सक्छौँ, त्यसकारण हाम्रो लागि भाइबलै छ अहिलेको सिचुएसन भन्दै हुन्थ्यो उहाँहरू। खालि के कुरा गर्दै हुनुहुन्थ्यो भने विदेशी लगानी आकर्षित गर्ने खालको नीति छैन, त्यसकारण एनआरएन पनि आउन पाएको छैनन्, अन्य विदेशी लगानीकर्ता पनि नेपालमा आकर्षित भइरहेको छैनन्। सार्क कन्ट्रीमा हेर्ने हो भने सबभन्दा कम विदेशी लगानी आकर्षित गर्ने राष्ट्रमा नेपाल पर्छ। भनेपछि हामीले विदेशी लगानी आकर्षित गर्न नसक्नुको पछाडि चाहिँ सरकारी पोलिसी नै हो, नीति नै हो भनेर इस्टाब्लिस गर्दै हुनुहुन्थ्यो। त्यसमा सत्यता छ? केही हदसम्म चाहिँ सत्यता हुन सक्छ त्यसमा चाहिँ। ओके, खास गरेर लगानी तर अलि पहिला फर्केर हेर्नु भने जब गैर आवश्यक नेपाली सम्बन्धी ऐन बनेकै थिएन त्यो स्थिति र अहिले स्थिति हेर्नु भने केही न केही वातावरण त बनै छ गैर आवश्यक नेपालीहरूलाई चाहिँ। किनभने ऐनले पहिलोचोटि कानुनी रूपमा यहाँ इन्भेस्टमेन्ट ल्याउनलाई, यद्यपि त्यहाँभित्र चाहिँ व्यवहारिक समस्याहरू आउँछन्। हामीले यो अहिले एउटा सेसन चाहिँ यो फाइनेन्सियल सेक्टरको पनि एउटा राखेका थियौँ, त्यसमा डिटेलमा हामीले वर्कआउट गर्दैछौँ कुन कुन पोलिसी लेभलमा चाहिँ कहाँ करेक्सन गर्दाखेरि यो चाहिँ इन्भेस्टमेन्ट फ्रेन्डली अझ बढी वातावरण बनाउन सकिन्छ, फरेन इन्भेस्टमेन्टलाई चाहिँ आकर्षण गर्न सकिन्छ। त्यहाँ पनि हामीले त्यो क्षेत्रमा केही चाहिँ नीतिगत कुराहरूमा चाहिँ ल्याप्सेसहरू आइडेन्टिफाई गरेको छ यो गएको त्यो सेसनले चाहिँ। त्यो रिकमेन्डेसन हामीले नेपाल सरकारलाई चाहिँ दिन्छौँ। ओके, तर अब अर्को मलाई एकदम डरलाग्दो कुरा चाहिँ म अब सोध्छु तपाईँलाई, के तपाईँहरूलाई लाग्छ सरकारले देशभित्रै भएका विज्ञ व्यक्तिको ज्ञान सिपलाई प्रयोग गरेको छ? देशभित्र भएका विज्ञ व्यक्तिहरू चरम राजनीतिकरण भयो, यहाँ बरु जानुभन्दा नजानु ठिक छ, मेरो ज्ञान सिप लिएर म यतै आफ्नो काम गरेर बस्छु, अध्ययन अनुसन्धान रिसर्च गर्छु, मलाई चाहिन्छ विदेशले बोलाउँछन् म विदेश गएर बरु त्यो सेवा दिन चाहन्छु, यो पद्धतिभित्र चाहिँ म छिर्न चाहन्न भनेर स्केप गरेर बसिरहेको अवस्था छ। नेपालभित्रैका एनआरएनको कुरा छोडिदिउँ, अहिले नेपालभित्रैका विज्ञ व्यक्तिहरू त्यसो भनिरहेको अवस्थामा तपाईँहरूको यो मुभमेन्टलाई साँच्चै 100% राज्यले साथ दिएर तपाईँहरूको विज्ञ विशिष्ट एक्सपर्टिजहरू राज्यले प्रयोग गर्ला र तपाईँहरू चाहिँ निराश हुनुपर्ने अथवा देशभित्र रहेका विज्ञहरू जस्तो हच्किनुपर्ने स्थिति नआउला भन्न सकिन्छ कि सकिन्छ? हामीले नेपाल सरकारलाई सुझाव गर्ने विभिन्न बुदाहरूमध्ये एउटा चाहिँ अब्जर्भेसन के छ भने हामीसँग चाहिँ एउटा क्रिटिकल मास चाहिँ यो नलेजको सेक्टरमा त्यो मास बनिसकेको छ नेपालभित्र र बाहिर। त्यो स्ट्याटिस्टिक डेटाले पनि त्यो ब्याकअप गर्छ अरू देशको पपुलेसन र त्यो एक्सपर्टिजहरूको रेसियो हेर्नुभयो भनेदेखि। तर नेपाल सरकारले नेपालभित्रकै र नेपाल बाहिरको त्यो एक्सपर्टिजहरूलाई चाहिँ सदुपयोग गरेको छैन र त्यसमा चाहिँ सर्टेन नीतिगत कुरा साइन्स एन्ड टेक्नोलोजी पोलिसी लगायतका पोलिसीमा चाहिँ त्यसबाट एड्रेस गर्नुपर्छ भन्ने कुरा इनिसियल अब्जर्भेसन हामीले पाएका छौँ। त्यही सम्बन्धी एउटा सेसन पनि थियो, त्यसमा हाम्रो गैर आवश्यक नेपाली सङ्घको तर्फबाट, युनेस्को तर्फबाट र अनि हाम्रो यो इन्टरनेसनल सेन्टर फर थियोरिटिकल फिजिक्स ICTP भन्ने छ त्यहाँको डाइरेक्टर, त्यो अब्दुल सलाम सेन्टर भन्छ त्यसलाई, त्यसले चाहिँ खास गरेर यो अन्डर डेभलप र डेभलप कन्ट्री का साइन्टिस्टको बिचको जुन ग्याप छ नि, नलेज ग्याप छ नि, त्यसलाई फुलफिल गर्ने एउटा इन्स्टिच्युट हाम्रो पाकिस्तानी नोबेल लरेट उहाँले स्थापना गर्नुको छ इटालीमा छ, उहाँको डाइरेक्टरलाई पनि बोलाएका थियौँ होइन। त्यो उहाँहरूको सेसन आउनु भएको थियो। उहाँहरूको सेसनको कन्क्लुजन के हो भने क्रिटिकल मास चाहिँ बनिसक्यो नेपालमा चाहिँ, तर त्यसलाई राज्यले चाहिँ सदुपयोग गर्नुपर्छ, त्यसको लागि चाहिँ नीतिगत सर्टेन पोलिसीमा चाहिँ एड्रेस चाहिँ गर्नुपर्छ भन्ने चाहिँ। मैले यो प्रश्न किन यो समस्या देखिरहेको छु भने वर्तमान सरकार नेकपाको जतिसुकै इनोभेटिभ आइडिया ल्याऊ प्रतिपक्ष भनेको काङ्ग्रेसले विरोधै गर्नुपर्छ भन्ने मान्यता इस्टाब्लिस छ। सरकारका मन्त्रीहरूले पनि के भन्छन् भने काङ्ग्रेसले अलिकति रचनात्मक काम गर्दै हुन्थ्यो नि भन्ने खालको छ। प्रतिपक्षले जतिसुकै रचनात्मक रूपमा विरोध गरोस्
अथवा जेन्युन इस्युजहरू पब्लिकको उठाओस्, सरकारले यो काङ्ग्रेस भएर उठाएको हो, हाम्रो सरकारको विरोध गर्न, सरकार गिराउनलाई के गर्न उठाएको हो भन्ने खालको एकदम जबरदस्त बुझाइ छ। र राज्य फेरि कस्तो भएको छ भन्दाखेरि राज्य संयन्त्र र समाज चाहिँ सबै अवयवलाई लगेर पोलिटिक्सभित्र हालेको स्थिति छ अहिले। तपाईँ विद्यार्थी मात्रै भएर बस्न पाउनुहुन्न, तपाईँ शिक्षक मात्रै भएर बस्नु, तपाईँ व्यापारी मात्रै भएर बस्न पाउनु, तपाईँ कुन पार्टीसँग आबद्ध त्यो पेसामा हो भनेर सबै भातृ सङ्गठनले भरिएको छ र सबै लगेर पोलिटिकल बास्केटमा हालेको छ। यो अवस्थामा किता काट गरिन्छ विज्ञलाई पनि, र जो व्यक्ति साँच्चै विज्ञ हो, उसको नलेज र एक्सपर्टिज बेचेर खान्छ हो, ऊ यसमा छिर्दिन भनेर बाहिर बसेको छ। नेपालमा बग्रेलती विज्ञहरू हुनुहुन्छ त्यस्तो खालको, हैन? यो एकदम डरलाग्दो स्थिति हो। यसलाई तपाईहरुको सम्मेलनले यो विषयलाई हेक्का राखेर छलफल गरेर तपाईहरुको रेकमेन्डेसनमा यो कुरा पर्छ पर्दैन, र अर्को दोस्रो ठुलो सवाल त छ, राज्यले मान्छ मान्दैन भन्ने। हैन, हामी के चाहन्छौँ भने नि जस्तो विकासको कुरामा र यो वैदेशिक नीति सम्बन्धी कुरा आदि इत्यादि कुरा जुन कमन इन्ट्रेस्ट छ नि, त्यसमा सबै पार्टीहरूको एउटै खालको बटम लाइन हुनुपर्छ भन्ने चाहिँ हामी चाहिँ चाहन्छौँ। त्यो बाहेक चाहिँ अब यो कन्फरेन्समै हामीले उठेको कुराहरू जस्तो एकजनालाई ठुलो मेगा प्रोजेक्टहरू त्यो समयमा चाहिँ कम्प्लिट गर्न सकिएको छैन। त्यहाँ पनि विभिन्न इन्ट्रेस्टमध्ये एउटा इन्ट्रेस्ट पनि त्यहाँ छ तपाईँको। अब ठेकेदारले काम गर्न नसक्नु पछाडिको कारणहरू के हो, यी कुराहरू त अब हुन त यो सम्मेलन आइडेन्टिफाई गरिराख्नुपर्ने कुराहरू नै त्यो एक किसिमको अभियस नै छ जताततै। तैपनि अब छलफल गर्ने क्रममा चाहिँ त्यो करिब करिब हरेक सेसनमा चाहिँ त्यो आएका छन्। दक्ष जनशक्ति, त्यसलाई प्रोफेसनलिजम अथवा प्रोफेसनल किसिमले कसरी काम गर्न सकिन्छ, त्यो ठुलो लेभलमा होइन सानै लेभलमा पनि त्यसलाई कसरी काम गर्ने भन्ने कुराहरू चाहिँ त्यो हामीले थुप्रै क्षेत्रमा हामीले चाहिँ आइडेन्टिफाई गरेका छौँ। र यहाँले जे भन्नुभयो भने हाम्रो रियलाइजेसनै त्यही हो। अब यसलाई पोलिटिकल कारणले गर्दा होस् अथवा अन्य कारणले गर्दाखेरि होस्, भइराखेको दक्ष जनशक्तिलाई पनि राष्ट्रले प्रयोग गर्न चाहिँ सकेको छैन भन्ने हाम्रो अब्जर्भेसन त्यो सरकारलाई पनि दिन्छौँ। अब दिइसकेपछि त्यसलाई कसरी एड्रेस गर्ने भन्ने सायद सरकारले त्यसलाई चाहिँ सोच्ला। अब सम्मेलनको सत्रभित्रै छिरौँ हैन। सम्मेलनको सत्रमा तत्कालै नेपाललाई त फेरि बग्रेलती आवश्यकता छ। हामी लामो समयदेखि ट्रान्जिसनमा बसेको हुनाले हामीले डेभलपमेन्ट राम्रोसँग गर्न सकेन। अहिले हामीलाई धेरै ठुल्ठुला प्रोजेक्टहरू चाहिएको छ र ऱ्यापिड एकदम फास्ट पनि गर्नु छ हैन। त्यसको लागि यहाँहरूको सम्मेलनमा छलफल भइरहँदा तत्काल गर्न सकिने अथवा यो क्षेत्रमा चाहिँ तत्कालै हाम्रो ज्ञान सिपलाई ल्याएर हामीले केही परिणाममूलक कामहरू देखाउन सक्छौँ भन्नेमा मिहिन छलफल भए कुनै सत्रमा? अब हामीले अब हामीले बाहिरबाट हेर्दाखेरि त सबै सेक्टरमा गर्नुपर्ने जस्तो देखिन्छ, सबै सेक्टरमा गर्नुपर्ने जस्तो छ। त्यही पनि यसपालि हामीले के गर्न चाहेका थियौँ भने यद्यपि हामीले सोचेको स्केलमा त गर्न सकेनौँ, तर गर्न चाहेका के थियौँ भने हाम्रो जस्तै परिवेश भएका देशहरू जस्तै युद्धको कारणले गर्दा होस् अथवा विभिन्न कारणले गर्दा र छोटो समय जुन फड्को मारे नि विकासमा, त्यो अनुभव चाहिँ हामीले सुन्न चाहन्थ्यौँ। र त्यहीका मान्छेहरूले जो इन्भल्भ भयो नि तिनीहरूलाई ल्याएर अब तत्काल त्यो सम्भव नभए पनि कमसेकम हाम्रो डायस्पोरा चाहिँ नेपालीहरूलाई हामीले चाहिँ त्यो क्षेत्रका ल्याउन कोसिस चाहिँ गऱ्यौँ। कमसेकम अब यो हामीभन्दा धेरै पहिला विकसित भएका देशको र हाम्रो परिवेश त फरक छ तपाईँको। त्यो हाम्रो यस्तै परिवेशका मान्छेहरूको एक्सपिरियन्स चाहिँ सेयर गर्न चाहेका थियौँ, त्यो गर्न चाहिँ सकेनौँ। त्यही पनि हामीले प्रायोरिटी चाहिँ आइडेन्टिफाई गर्दाखेरि जस्तो इन्फ्रास्ट्रक्चर भन्यो, इन्फ्रास्ट्रक्चर केमा गर्ने भन्दा चाहिँ अब अहिले चाहिँ यो काठमाडौँमा मेट्रो बनाउने भन्ने कुरा छ, अहिले तत्कालै छलफलको विषय। त्यसमा हामीले आइडेन्टिफाई गऱ्यौँ र अहिले जुन दिल्ली मेट्रोको चाहिँ त्यहाँको इन्जिनियरलाई बिजनेस म्यानेजरलाई नै हामीले इन्भिटेसन गरेका थियौँ ताकि उनीहरू चाहिँ कसरी सक्सेस भए। अनि त्यो हिस्ट्री हेर्दै जाँदाखेरि त्यहाँ पनि के रहेछ भन्न लाउँदा चाहिँ जबसम्म तपाईँले जुन एक्जिक्युटिभ डिसिजन पावर हो नि, त्यो चाहिँ जुन त्यो क्षेत्रका विज्ञहरूलाई दिनु भएन, त्यो पोलिटिकल गर्नु भएन र पोलिटिकल लेभलमा गर्नु भने त्यो सम्भव हुँदो रहेछ भन्ने तिनीहरूको चाहिँ हिस्ट्री रहेछ त्यहाँ चाहिँ। कमसेकम त्यही क्षेत्रको विज्ञ मान्छेले डिसिजन गर्न चाहिँ सकोस्। त्यहाँ त्यो सानो त्यो तिनीहरूको लामै हिस्ट्री रहेछ, तर त्यो भइसकेपछि छोटो समय गर्न सक्ने स्थिति देखियो। अब अहिले काठमाडौँमा हामी एकदमै धुलो मैलो देखिन्छ त्यहाँ, तर अब विदेशमा त देखिँदैन त्यहाँ। तर त्यहाँ त तपाईँको ढल पनि बनेकै छन्, तपाईँको अब बिजुलीको तार पनि गएको छ। अब आखिरीमा त्यहाँ के खालको टेक्नोलोजी छ त त्यस्तो खालको भनेर एउटा सेसन त्यसमै नै थियो होइन। अब हाइड्रो पावर आउनु भइहाल्यो। सकेसम्म हामीले
यो गभर्मेन्टको जुन फोकसका विषयहरू छन्। अब अहिलेको गभर्मेन्टको फोकस भनेको इन्फ्रास्ट्रक्चरै हो। ओके, अब मैले अलिकति रोकेँ, यसमा कन्टिन्यू गर्न। जस्तै त्यहीँनिर आइपिपी शेष घलेले उठाउनु भयो नि त उद्घाटन सत्रमा, प्रधानमन्त्रीलाई साक्षी राखेर अगाडि के भन्नु भने म 6 महिना पछाडि आएँ, 6 महिना पछाडि आउँदा 6 महिना अगाडिको काठमाडौँ र अहिलेको काठमाडौँको ट्राफिक देखेर पथेटिक भयो। यसलाई तत्काल चेन्ज गर्नको लागि उहाँले त एउटा मिनिस्टर राख्नुपर्छ कि भन्दै हुन्थ्यो। मिनिस्टर त कति राख्ने हो र कसरी काम गर्छ मिनिस्टरले हामीलाई थाहा छ। तर अर्को उहाँले त्योभन्दा अर्को ठुलो कुरा उठाउनु हो, धुलो धुवाँको कुरा। हाम्रो आकाश किन क्लिन छैन, हाम्रा सडक किन क्लिन छैन, किन धुलो धुवाँ छ। भर्खरै 1.5 हप्ता अगाडि दुईजना नेकपाका अध्यक्ष, दुईजना अध्यक्ष बसेर वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री बसेर कमसेकम तत्काल यो काठमाडौँको सडक जम्मै पिच गरिसक्ने भनेको धुलो धुवाँकोबाट आउट गर्ने काठमाडौँलाई भनेर भर्खरै छलफल गरेर कुरा गर्नुभएको कुराहरू पनि उहाँले सार्वजनिक भाषणमा बोलिराख्नु भएको छ। शेष घलेजीले त्यही उठाउनु भएको छ। एनआरएनको विज्ञ सम्मेलन भइरहेछ, ल त एनआरएनको विज्ञ सम्मेलनले 6 महिनाभित्रमा चाहिँ काठमाडौँको यो धुलो धुवा आउट हुने गरी प्रोजेक्ट दिन सक्छ, अथवा हामी यो सिप प्रयोग गऱ्यौँ भनेदेखि चाहिँ यो नलेज लगायौँ भने चाहिँ यो काम चाँडो पुरा हुन्छ भन्न सक्ने गरी छलफल भयो कि भएन विज्ञ सम्मेलनमा। अथवा मैले भन्न कुनै एउटा प्रोजेक्ट फोकस भएर ल यो प्रोजेक्ट चाहिँ हाम्रो विज्ञता लायो भने 3 महिनामा हुन्छ। अहिले नेपाल सरकारले गरिरहेको तरिकाले 3 वर्ष लाग्छ, त्यसकारण हामीलाई देऊ हाम्रो विज्ञता लगाएर 3 महिनामा कम्प्लिट गर्छ भन्न सक्यो सकेन यो सम्मेलनले। होइन, सम्मेलनले आफैले त्यो प्रतिबद्धता गर्नुभन्दा पनि त्यो पोटेन्सियल चाहिँ छ। हामी गैर आवासीय नेपालीहरूमा पनि त्यो विज्ञता चाहिँ छ। यदि राष्ट्रले चाह्यो भने हामी तयार छौँ भन्ने लेभलमा चाहिँ खालको छलफल भएको छ। यही तपाईँको यो सहर व्यवस्थापन गर्ने कुराहरू नै इक्जाम्पल लिनुभयो भने पनि त्यो खालको आइडेन्टिफाई हामीले चाहिँ गरेका छौँ र यो रेकमेन्डेसन जान्छ। ओके, अब अलिकति पब्लिकसँग जोडौँ। कस्तो छ भने अहिले सरकारले ठुल्ठुला प्रोजेक्टको कुरा गरिरहेको छ। रेल भन्छ, पानी जहाज भन्छ, चीनबाट रेल, इन्डियाबाट रेल भन्छ, उहाँ बङ्गालको खाडीदेखि पानी जहाज भन्छ, निजगढ विमानस्थल, ठुल्ठुला प्रोजेक्टको कुरा भइरहेछ। तर कस्तो छ भन्दाखेरि दैनन्दिनको कुरा चाहिँ यहाँको यो धुलो धुवाँ छ। दैनन्दिनको कुरा चाहिँ दोलखामा चाहिँ एसईको एक्जाम दिन जाँदा खोला तर्दै गरेको बच्ची बगेर डुब्नु परेको स्थिति छ। दैनन्दिनको कुरा चाहिँ खान नपाएर मर्नु परेको स्थिति छ। दैनन्दिनको कुरा चाहिँ हामीले हत्या हिंसा बलात्कारको घटनाहरू सुनिराख्नु परेको छ। दैनन्दिन यस्तो किसिमको छ र यो सबैको जड चाहिँ लगेर फेरि हामी कहाँ बुझौँ भने एनआरएनमा आबद्ध हुन्छ धेरै साथीहरू, तर वैदेशिक रोजगारीको लागि भने हामी लाखौँ मान्छे देश छोडेर बाहिर बस्नुपर्ने स्थिति छ। अहिले दसैँको समयमा हामी छलफल गरिरहेको छौँ, कतिजना दसैँ मनाउन आउनु पाइराख्नु भएको छैन। यहीँ काम गरिराख्नु भएको थियो भने घरसम्म त पुग्न सक्नुहुन्थेन। त्यो खालको स्थिति छ भने हाम्रो ज्ञानसिप सम्मेलनले यो पब्लिकसँग जोडिएको विषय जुन खोज्दै जाँदा शिक्षा स्वास्थ्य र रोजगारीमा जोडिन्छ। शिक्षा स्वास्थ्य र रोजगारीको लागि साना प्रोजेक्टहरू गरेर हाम्रो ज्ञानसिप लगायौँ भनेदेखि हामी यो क्लस्टरमा यतिजनालाई, यो क्लस्टरमा यतिजनालाई रोजगारी सृजना गर्ने अथवा उनीहरूको शिक्षा स्वास्थ्यको सुनिश्चितता गर्ने खालका ज्ञानसिप हामी लगाउन सक्छौँ भन्ने स्थिति आएकै आने यो छलफल। यसपालिको फोकस कस्तो थियो भने हामीले यो प्रोजेक्ट बेस भन्दा पनि पोलिसीगत रूपमै कहाँ ल्याप्सेसन। आखिर प्रोजेक्ट भनेको त फेरि पोलिसीले ड्रिभन गर्ने कुरो हो। किन सानो प्रोजेक्ट स्किल बनाउने, हस्पिटल बनाउने यी काम त पहिलेदेखि नै भइराखेका छन्। तर यसपालि हामी चाहेको चाहिँ एङ्गल अलिकति फरक थियो। हामीले चाहिँ हरेक क्षेत्रमा स्वास्थ्यको, शिक्षाको, डिजास्टर रिडक्सनको बारेमा हरेक जुन मैले 19वटा सेसन भने त्यहाँ चाहिँ नेपाल सरकारका चाहिँ नीतिगत कुराहरूमा कहाँ के कमजोरी छन्, समय सान्दर्भिक छन् कि छैनन्, बाहिर बस्ने डायस्पोरा फ्रेन्डली छन् कि छैनन्, त्यसमा हामी एउटा बढी फोकस गरेका थियौँ पहिलो दिनको प्लेनरीमा। प्रोजेक्ट बेस चाहिँ भन्दा थिएन। तर दोस्रो चाहिँ हामी थेमेटिक खालको मैले त्योभन्दा अगाडि रोकौँ, अघि यहाँले त्यो पनि तर त्यो कस्तो भइरहेछ भने फेरि यो नलेज सिप भनेर छलफल गर्दा यो देखिँदैन। हजुर, पब्लिक चाहिँ के खोज्छ भन्दाखेरि चाहिँ देखिने चिज खोज्छ। त्यसकारण यो सम्मेलन चाहिँ त्यो देखिनेतिर ओरिएन्टेड भएन, ड्रिभन भएन भनेदेखि चाहिँ फेरि क्वेसनमा आइहाल्छ कि सम्मेलन गरे, विज्ञ सम्मेलन भने, ज्ञानसिप सम्मेलन भने, खोइ के ज्ञान आयो, के ल्याए, के गरे भनेर तत्काल क्वेसन गर्छ। हामी यति क्वेसन गर्न सिपालु छौँ र हामी यति चाहिँ त्यो दुःख पाइसकेका छौँ कि हामीलाई क्वेसन मात्रै छ हामीसँग, होइन? त्यस कारण तत्काल क्वेसन आउँछ र यो ब्याकफायरिङ होला कि भन्ने डर भएकोले म के कुरा गरिरहेको छु भने रिजल्ट ओरिएन्टेड हुनुपर्छ कि भन्ने मात्रै होइन। रिजल्टमा आउँछ तर हामी फल्स खालको प्रोमिस दिन नि चाहन्छौँ। जस्तो 2003मा गैर आवासीय नेपाली सङ्घ स्थापना हुँदा जुन किसिमको गैर आवासीय नेपाली सङ्घ भनेको एकदमै पैसाकै खोलै बगाउने खालका हुन् कि भन्ने खालको इम्प्रेसन गयो। यो पहिलो ग्लोबल कन्फरेन्सले त्यस्तो खालको इम्प्रेसन दिन चाहँदैनौँ र हामीले गर्न सक्ने क्षमता, गर्न सकिने कुराहरू मात्रै हामी फोकस गर्न चाहिरहेका छौँ। अहिले पहिलो भनेको कुरा चाहिँ समस्या कहाँनिर छ भने आइडेन्टिफाई गर्ने नै हो।
अनि त्यसलाई सोल्युसन कसरी लाइन सकिन्छ भनेको त यो फलोअप त हुँदै जान्छ। जस्तो हामीले अहिले के गर्न खोजिरहेछौँ भने 19औं सेसनमा हामीले नीतिगत कुराहरू पोसिबल यहाँले भने जस्तै तत्काल गर्न सकिने कुराहरू के छन् हामी एनालाइसिस गर्दैछौँ। त्यसकोले अब रिसोर्सको पनि कुरा आउँछ। फेरि गैर आवासीय नेपाली सरकारले त्यसको अपनत्व लिनुपर्ने हुन्छ, किनभने यो समितिले दिने भनेको त नेपाल सरकार र यो गैर आवासीय नेपाली सङ्घलाई तपाईँको रेकमेन्डेसन दिने हो। अब हिजो कन्फरेन्स सकिएको छ, आज गैर आवासीय नेपाली सङ्घले यतिकै त्यसको अध्ययन नगरिकन त्योको सम्भावना कतिको छ, रिसोर्सको हिसाबले, नलेज म्यान पावरको हिसाबले अहिले तत्काल गर्न सकिन्छ सकिँदैन, प्रायोरिटीको हिसाबले त्यसको अनरसिप त गैर आवासीय नेपाली सङ्घले लिनै पर्ने हुन्छ। अनि उसले चाहिँ छुट्याएर, किनकि हामीले एउटा मात्रै सब्जेक्टमा कुरा गरिरहेको छैनौँ, धेरै सब्जेक्टमा करिब सबै सब्जेक्टमा छ। एउटै सब्जेक्टभित्र पनि इन्जिनियरिङ भन्नु पनि कता जान्छ, होइन धेरै भेग कुरा गरिरहेछौँ। त्यसैले हामीले अहिले पिन पोइन्ट गरेर यो क्षेत्रमा यो हामी यही गर्छौँ भन्ने खालको त्यस्तो खालको हामीले गर्न गइराखेका छैनौँ। अहिले चाहिँ कमसेकम हाम्रा सुझावहरू एआई यिनी क्षेत्रमा एनआरएनले गर्न सक्ने यो छ, गैर आवासीय के अरे सरकारले गर्न सक्ने यो छ। यदि तपाईँहरूलाई चाहिँ बाहिर बस्ने विज्ञहरूको अरूहरूको चाहिँ सहयोगको खाँचो पऱ्यो भने हामी सहयोग गर्न तयार छौँ, किनभने आखिरमा त्यो गर्न सक्ने र गर्ने इच्छा शक्ति त त्यहीबाट आउनुपर्ने हुन्छ। भनेपछि यहाँहरूले यहाँको कुरो छ, यो सम्मेलनले चाहिँ यो जम्मै आइडेन्टिफाइड कुराहरू राखेर विथ रेकमेन्डेसन रिपोर्ट तयार गरेर गभर्मेन्टलाई बुझाउने भयो एउटा, एक्ज्याक्टली एनआरएनए कमिटीलाई पनि बुझाउने हो, र एनआरएनए कमिटीले त्यसबाट आफूलाई रेकमेन्ड भएका अथवा आफूले गर्न सक्ने कुरा छानेर निकाल्नु पर्यो, गभर्मेन्टले पनि आफूलाई चाहिने कुरा छानेर निकाल्नु पर्यो। कुरा यो यही नै हो, किनभने हामी अहिले चाहिँ किनभने त्यो प्रायोरिटी केलाई राख्ने भाएबल छ कि छैन भनेर आइडेन्टिफाई गर्ने हाम्रो काम भन्दा नि त्यो गभर्मेन्ट र एनआरएनएको काम हो चाहिँ। हामीले त्यो देखिएको समस्या हामीले गर्न सक्ने सम्भावनाहरू उहाँ चाहिँ दुरुस्त देखाइदिने मात्रै हो त्यो। अब मलाई अर्को डर लागेको कुरा चाहिँ, अब तपाईँहरूले रेकमेन्डेसन दिनुभयो, गभर्मेन्टले पनि लियो, ल हुन्छ भन्यो, एनआरएनले पनि ल हुन्छ भन्यो, होइन यो चिजलाई रेगरियस रूपमा लगातार छलफल गर्दै यसलाई इन्टरलिङ्क गर्दै हामीले यस्तो प्रतिबद्धता गरेका थियौँ खोइ त भन्दै, अब अथवा हामीले कुन क्षेत्रमा चाहिँ अलिकति अध्ययन रिसर्च गर्न सक्छौँ भनेर काम गर्दै गर्दै अगाडि बढ्ने मेकानिजम बन्छ, अथवा यिनै मेकानिजमले गरिहाल्छन् भन्ने तपाईँहरूलाई विश्वास छ? त्यो लिङ्क हुँदै जान्छ कि जाँदैन? नभए सोल्टी होटलबाट भरे बेलुका उठेको दिनबाट अर्को 2 वर्ष पछाडि हुने विश्वविज्ञ सम्मेलनमा मात्रै छलफल हुने कुरा भयो भने त केही अर्थ होइन। त्यसको लागि पाथवे पनि हामीले सजेस्ट गर्छौँ। ओके, के छ? जस्तो गैर आवासीय नेपाली सङ्घलाई के भनिरहेछ भने अब त्यहाँ पनि थुप्रै जस्तो एनआरएन एकाडेमी भनिरहेछ, यो नेपाल एनआरएन पोलिसी इन्स्टिच्युट भन्ने एउटा छ। यो खालको सम्मेलन आफैमा पनि तपाईँको अब हरेक 2-2 वर्षमा गर्ने भनेको छ। अर्को स्किल नलेज इनोभेसनका कुराहरू छन्, एकदम स्क्याटर भएर गएका कुराहरू छन्, होइन त्यो एनआरएनले पनि सबैलाई च्यानलाइज गर्नुपर्ने हो। त्यसलाई अब कुनै एकचोटि विभाग बनाउने हो कि के गर्ने हो? हाम्रो रिकमेन्डेसन चाहिँ सम्भवतः चाहिँ त्यो विभागै बनायो, सबैलाई एउटै किसिमको वन डोर च्यानल लैजाऊ। अर्को कुरो अब गभर्मेन्टको पोलिसी इन्स्टिच्युट र हाम्रो बिच कसरी कोलाबोरेसन हो त्यो पनि क्लियर हुनु चाहिँ जरुरी छ। त्यहाँ पनि तपाईँको नेसनल प्लानिङ कमिसनबाट जाने हो कि इन्स्टिच्युट जाने हो कि त्यो पनि हामीले चाहिँ सर्टेन रिकमेन्डेसन चाहिँ सरकारलाई चाहिँ दिन्छौँ। हामीले यो समस्या भन्दा पनि त्यो पाथवे पनि हामीले सकेसम्म। तर अघि यहाँले सुरुदेखि भनिराख्नु भएको छ नि, जस्तै अघि एउटा प्रोजेक्टको उदाहरण दिँदा यहाँले के भन्नुभयो भने दिल्ली मेट्रोको कुरा गर्दाखेरि पोलिटिकल डिसिजन गरेर हुँदो रहेछ, सम्पूर्ण एक्जिक्युटिभ पावर त्यो टेक्निकल टिमलाई दियो भने त्यो टाइमली हुँदो रहेछ भन्ने जुन अनुभव छ। अब यो ज्ञानसिपलाई पनि अगाडि बढाउनको लागि एनआरएनए को मूल कमिटीले सम्पूर्ण एक्जिक्युटिभ राइट सहितको पावर दिएको अर्को एउटा यो विज्ञहरूको कमिटी बनाउने हो, विज्ञहरूलाई जिम्मा दिने हो, के विङ बनाउने बनाएर सबै एक्जिक्युटिभ पावर तपाईँहरूमा छ। हामी एनआरएनए भनेको पोलिटिकल टाइपको के अरे सङ्गठन हो, त्यसमा हामी हस्तक्षेप गर्नु, टेक्निकली तपाईँहरू ड्रिभन गरेर रिजल्ट ओरिएन्टेड काम गर्नु भन्नु त पर्छ होला नि? भन्न सक्नुपर्छ। तर त्यहाँ यहाँलाई के म स्मरण गराउँ भने देखुन्, अब जस्तो हामी बाहिर बस्ने सहयोगी मात्रै हौँ। ओके, त्यसमा फेरि हामीले एकदम फल्स प्रोमिस दिन चाहँदैनौँ, किनभने हाम्रो आफ्नै किसिमको जागिर हुन्छ, यसमा त पुरै लाग्न त सक्दैनौँ न हामीहरू। तर साँच्चीको एक्सपर्टिज चाहिएको सरकारले चाहिएको हो भने देखौँ अथवा एनआरएनलाई चाहिएको भने त्यस्तो खालको म्यान पावर हामीसँग छ। उहाँले फुल्ली यसैमा चाहिँ आएर चाहिँ यो सुझाव सजेसन र आफूलाई फुर्सद दिने चाहिँ होइन, साँच्चीकै त्यस्तो खालको म्यान पावर नेपालमै आएर त्यसमै तपाईँको डेडिकेटेड भएर चाहिँ ल
लाग्नलाई तयार नभएसम्म त्यसरी हुँदैन फेरि। मैले एउटा सानो उदाहरण दिउँ। अघिल्लो हप्ता हामी यही टेबलमा निजगढ विमानस्थलको छलफल गर्दैछौँ। त्यहाँ के कुरा पुग्यो भने निजगढ जस्तो ठुलो विमानस्थल बनाउनलाई हाम्रो देशभित्र यदि एक्सपर्टिज छैन भने हामीले विदेशबाट हायर गरेर भए पनि ल्याउनुपर्छ भन्ने कुरा यही टेबलमा छलफल भइरहेको थियो। हो, त्यो खालको एक्जिक्युटिभ काम गर्ने गरी यदि कोही एनआरएनए कोही विज्ञ एक्सपर्ट हुनुहुन्छ भने उहाँले आएर 5 वर्ष कन्ट्रिब्युसन गरेर निजगढ विमानस्थल बनाउनलाई कन्ट्रिब्युट गर्नु पर्यो। त्यो खालको यहाँ आउने वातावरण नबनाइकन हामी अलिकति व्यवहारिक कुरा नि गर्नु पर्यो। हो, किनभने हामीसँग एक्सपर्टिज छ, तपाईँको आफ्नो जागिर घर परिवार छोडेर त आउँदैन। त्यो खालको वातावरण चाहिँ नेपाल सरकारले त बनाउनै पर्ने हुन्छ। मेरो विचारमा जस्तो गैर आवासीय नेपाली सङ्घले पनि उहाँहरूले चाहिँ रिसोर्स त परिचालन गर्न सक्नुहुन्न। उहाँले इन्भेस्टमा अलिकति पैसा राख्नु होला। एक्सपर्टिजलाई हायर त उहाँले गर्नुहुन्छ जस्तो लाग्दैन मलाई, किनभने अब त्यो सङ्घभित्रको त्यो संरचना रिसोर्स हेर्दाखेरि त उहाँले चाहिँ गर्न सक्नुहुन्न। मानिलिउँ जसरी विदेशीलाई यहाँ विदेशी कन्सल्ट्यान्ट थुप्रै छन्, यहाँ नीति नियम विकासका त कति मोडल बनिसके होलान्, तर यहीँको माटो सुहाउँद हो, यहाँको परिवेश बुझेको मान्छेहरू हो नि गैर आवासीय नेपालीहरू। र नेपाल सरकार पनि त्यो खालको वातावरण बनाइदिनु भने मतलब आखिरमा कुरा त्यही हो। उहाँलाई चाहिँ रिसोर्सका कुरा आए होइन। उहाँले हिजो हाम्रो कृषि मन्त्रीले के भन्नुभयो भने हामीले तपाईँलाई फर्केर आऊ चाहिँ भन्दैनौँ, त्यहाँ तपाईँले $100 कमाउनु छ भने यहाँ हामी $101 कमाउने भएपछि वातावरण बनाउँछौँ, अनि तपाईँ आऊ भन्नै पर्दैन, तपाईँ आफै आउनुहुन्छ। म त के भन्छु भने $100 कमाउनुलाई यहाँ $100 नै चाहिँदैन, $50 चाहिँ कमाउने वातावरणमा नेपाली फर्केर आउँछन्। त्यो खालको मैले वातावरण बनाउनु भन्न खोजेको त्यही नै हो। तर त्यो चाहिँ इच्छा शक्ति चाहिँ सरकारमै हुनु पर्यो। तर म आशावादी के छु भने अहिले अब पोलिटिकल स्टेबिलिटी भइसक्यो, अब नेपाल सरकारलाई छिटै गरौँ केही गरौँ भन्ने त छ नि। त्यो मैले अघि नै भने जस्तै गरेँ जुन हाम्रो यो सम्मेलनमा नेपाल सरकारको जुन पार्टनरसिपमा सहभागितामा भयो नि, हामीले प्रधानमन्त्रीज्यू सम्मान्य प्रधानमन्त्रीजी मन्त्री कुरा सुन्यौँ नि, त्यो डेस्परेट उहाँहरू हुनुहुन्छ भन्ने उहाँलाई पनि लागिरहेछ। र हामीलाई पनि के गर्नु भने हामीलाई पहिल्यैदेखि थियो भनेपछि यसलाई खालि यसलाई चाहिँ तपाईँ कसरी समायोजन गर्नु कहाँ जोड्नु भने नेपाल सरकारले बनाएका नीति, नेपाल सरकारले सञ्चालन गर्न खोजेका मेगा प्रोजेक्ट, नेपाल सरकारले सञ्चालन गर्न खोजेका समाज कल्याणकारी मेगा प्रोजेक्ट, यो जम्मैमा एनआरएनएसँग क्लोज कोअर्डिनेसनमा बसेर यो हामी गर्न खोजिरहेछौँ। यसमा तपाईँहरूको एक्सपर्ट को छ मलाई दिनुहोस् भन्न सक्नु पर्यो नेपाल गभर्नमेन्ट। एक्ज्याक्टली। र एनआरएनएको काम भनेको मेरो विचारमा रिसोर्स भन्दा नि त्यो मान्छे आइडेन्टिफाई गरिदिने र नेपाल सरकारसँग कन्ट्याक्टमा ल्याइदिने, र नेपाल सरकार पोलिसी जहाँ मेकिङ बडीहरूमा सकेसम्म गैर आवासीय नेपाली बाहिरको मान्छेले राख्नुभयो भने कमसेकम बाहिरको यहाँको परिवेश बुझेकै हुन्छ उसले, र बाहिरको स्किल पनि उसले ल्याउँछ। त्यसमा त्यो पोलिसी इन्स्टिट्युट जहाँ जहाँ पोलिसी बनाइन्छ त्यहाँ पनि गैर आवासीय नेपालीहरूलाई चाहिँ एक्सपर्टिजहरूलाई इन्भल्भ चाहिँ गराउन जरुरी छ जस्तो लाग्छ। अब मलाई अन्त्यमा अर्को विश्वविज्ञ सम्मेलन दोस्रो 2 वर्ष पछाडि भइरहँदाखेरि त्यतिखेरसम्म के कामहरू गरिसकेको हुनुपर्छ एनआरएनए अथवा नेपाल गभर्नमेन्टले, जसले गर्दा यो विश्वविज्ञ सम्मेलनबाट आएका सुझावहरूले रिजल्ट देखाउन् अथवा यसको उपादेयता होस्, फ्रुटफुलनेस होस्। अब हामी अहिले के गर्दैछौँ भने आज हामी 5 बजे चाहिँ एउटा सर्ट समरी दिन्छौँ। र हामीले अलिक केही समय लाएर त्यो 19वटै सत्रमा हामीले डिटेलमा अघि नै मैले भने जस्तै गरेर कुन नीति नियममा कहाँनिर एड्रेस गर्नुपर्ने हो त्यो हामीले त्यो खालको रिकमेन्डेसन अब सायद 1 महिनाभित्रमा, अब यो दसैँ तिहारले गर्दाखेरि त्यो सम्भव नभए पनि त्यो डिटेलमा हामीले सबै क्षेत्र, एउटा मात्रै क्षेत्र होइन, डिटेलमा हामी नेपाल सरकारलाई चाहिँ र एनआरएनलाई चाहिँ बुझाउँछौँ त्यो। र बुझाइसकेपछि एनआरएनको काम कर्तव्य के हुन्छ त्यसलाई फलोअप चाहिँ गर्ने, र नेपाल सरकारले त्यसलाई चाहिँ ग्रहण चाहिँ गर्नु पर्यो। र हाम्रो चाहिँ काम के हुन्छ भने अब त्यो नीति नियम बनाउँदाखेरि अझ बढी एक्सपिरियन्स, अझ त्यसलाई अझै एक्सप्लोर गर्न चाहियो भने हामी त सधैँ एभाइलेबलै छौँ। र हामी के चाहन्छौँ भने गैर आवासीय नेपाली सङ्घले पनि त्यो खालको मोनिटरिङ डिपली गर्यो। अब एउटा कन्फरेन्स गर्यो सकियो, अब अर्कोचोटि फेरि त्यसको त केही अर्थ पनि हुँदैन। र हामीले फेरि यत्रो 5-6 महिना जो समितिमा लाग्यौँ हाम्रो 19वटा सत्रको त्यत्रो एक्सपर्ट यहाँ अब हाम्रो विदेशी थिए स्वदेशी त्यो थुप्रै एनर्जी गएको छ नि, यो अलिकति प्रोडक्टिभ भएन भने त अर्कोचोटि हामीलाई पनि त एनर्जी आउँदैन नि। त्यसमा केही नभए पनि हामीले आइडेन्टिफाई गरेका केही कुराहरू सरकारले चाहिँ एड्रेस गरिदियो भने पनि अब अहिले मलाई जस्तो मानिलियो अहिले नेपाल कृषि प्रवर्धनको लागि नेपाल सरकार र गैर आवासीय नेपाली सङ्घबीच एउटा कमिटी बन्ने 11 सदस्य भनेर कृषि मन्त्रीले त्यहाँ एनाउन्स गरेर जानुभएको छ। यो खालि मैले इक्जाम्पल मात्रै दिन खोजेको भनेपछि अब यस्तो खालको कुराहरू छलफल गर्दै जाँदाखेरि गैर आवासीय नेपालीले कहाँनिर कुन क्षेत्रमा कसरी इन्भल्भ गराउने भने सरकारले नै आइडेन्टिफाई गर्ला।
र केही न केही हामीले दिएका रेकमेन्डेसनमा त्यो फलोअप भयो कि भएन, एड्रेस भयो कि भएन भनेर त्यो खालको जुन फलोअप गर्ने मेकानिजम चाहिँ गैर आवासीय नेपाली सङ्घले बनाओस् भन्ने हामी चाहिँ चाहन्छौँ। र अर्को त्यसमा मैले एक लाइन एड मात्रै गरेँ, अर्को चाहिँ 79-80 जति देशमा चाहिँ आधिकारिक कमिटी बसेको छ एनआरएनएको, उनीहरूले यो सम्मेलनबाट प्राप्त भएका रेकमेन्डेसनलाई आफ्नो कमिटीमा आफ्नो देशमा रिगोरियस छलफल गराएर यसमा हाम्रो कमिटीबाट के कमिटमेन्ट हुन् अथवा के गर्न सकिन्छ भनेर पनि 2 वर्षमा लगातार छलफल गरिदियो भने पनि केही आउँछ। एक्ज्याक्टली। यसपालि यो जुन हामीले यहाँ विश्व सम्मेलन गर्ने भन्यौँ त्योभन्दा पहिला हामीले चाहिँ विभिन्न क्षेत्रमा सम्मेलन गरेका थियौँ, किनभने यहाँ सम्मेलन गर्ने त भन्यौँ तर कुन क्षेत्रमा को मानिसहरू चाहिँ हामीलाई थाहा छैन। त्यसमा हामीले एउटा अमेरिकामा गऱ्यौँ, अस्ट्रेलियामा, युरोपमा, त्यही एउटा खालको मिनी कन्फरेन्स प्री कन्फरेन्स जस्तो चाहिँ हामीले चाहिँ गरेका थियौँ। र अहिले हामीले लागेको चाहिँ के भने त्यो कन्फरेन्स एकदम यो कन्फरेन्समा सफल हुनलाई त्यो महत्त्वपूर्ण थियो, किनभने त्यहाँ जसरी इन्भल्भ हुनुभयो त्यहाँ भएको थुप्रै एक्सपर्टिजहरू यहाँ पनि आउनुभएको छ। त्यसो भने हाम्रो सुझाव के रहन्छ भने त्यो जुन रिजनल खालको कन्फरेन्स हुन् त्यो वार्षिक रूपमा हुन्, सधैँ हुन्, त्यस्तो खालको भइदियो भने अनि यहाँ भइराखेको कुरो यहाँ हामीले जे पत्ता ल्यायौँ त्यो त हामी फिडब्याक त्यो त दिन पनि सक्छौँ। अनि तपाईँले भने जस्तै गरेर यो एक किसिमको निरन्तर प्रोसेस चाहिँ भइरहन्छ अनि अर्कोचोटि कन्फरेन्स आउँदा हामी एक किसिमले तयारी भएर आएका हुन्छौँ। त्यसमा त्यस्ता खालको कन्फरेन्स हुनु चाहिँ जरुरी चाहिँ छ। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद।